कोलासुथार गाउँपालिका आठ घाम्राङ बेसीमा सामूहिक रूपमा माछापालन सुरु गरिएको छ वर्षौंदेखि परम्परागत कृषि पेसामा रमाउँदै आइरहेका घाम्राङ बेसीका स्थानीयले सामूहिक रूपमा माछापालन व्यवसाय सुरु गरेका हुन् गाउँका स्थानीय छैसठी वर्षे बजरी गुरुङ साठी वर्षीय डम्बरसङ गुरुङ सन्ताउन्न वर्षीय रामबहादुर गुरुङ र रा, पचपन्न वर्षीय पशबहादुर गुरुङले गत वर्षबाट सामूहिक रूपमा माछापालन सुरु गर्नुभएको हो पहिलोपटक उनीहरूले गाविसको दस हजार अनुदान सहयोगमा दुई हजार सत्तरी साल असारमा सामूहिक रूपमा माछा पालन सुरु गरेका थिए सो समयमा व्यवसायबाट उचित प्रतिफल नपाएपछि छोडेको व्यवसाय पुनः गत वर्षबाट सुरु गरेका हुन् मिदिमखोला नजिकै एक हल चक्कामा व्यवस्थित पोखरी बनाएर व्यवसाय सुरु गरिएको माछापालक समूहका कृषक डम्बरसङ गुरुङले बताउनुभयो पोखरीमा पोखरा बेगनासबाट दुई हजार मूल्य बराबरको चार हजार जातको माछा र मिदिम खोलाको पन्ध्र सय असल माछा राखिएको समूहका रामबहादुर गुरुङले बताउनु भएको छ प्राविधिक सिप तथा कुनै तालिम नलिएकाले परम्परागत तरिका तथा उचित प्रक्रिया नपुग्दा व्यावसायिक रूपमा फस्टाउन नसकेको गुरुङको भनाइ छ उनीहरूले कोलासोतार आठवटा कार्यालयबाट छ लाख अनुदान प्राप्त भएसँगै दुई हजार सत्तरी सालमा निर्मित पोखरी थप व्यवस्थित गरी पुनः माछापालन सुरु गरेका हुन् गाउँका खोला नदीमा बनेका जलविद्युत आयोजनाका कारण खोलाका माछा लोप हुने अवस्थामा पुगेपछि माछाको संरक्षणसँगै गाउँमै केही गरौँ भन्ने सोचले साथीभाइ मिलेर पुनः माछापालन सुरु गरेको माछापालक पसबहादुर गुरुङले बताउनुभयो आफूले जानेको सिप र अनुभवको आधारमा व्यवसाय सुरु गरेका स्थानीयले सम्बन्धित मार्फत प्राविधिक ज्ञान तथा सिप पाएमा व्यावसायिक रूपमा अघि बढ्न सहज हुने र आयआर्चन वृद्धि हुने उनीहरूको भनाइ छ